यीको मेनहरू चाहिँ एक ठाउँ राख्नुपर्छ सबैको। ल हामी चाहिँ यहाँ गुर्जा खाने आइपुग्यो, धौलागिरी गाउँपालिका वार्ड नम्बर 2 गुर्जा खाने। यहाँ चाहिँ यति धेरै घरहरू छ होइन, 270 घरभन्दा बढी छ यहाँ। र यो चाहिँ पहिला हुँदाखेरि एउटा गाविस भयो, एउटा गाउँकै एउटा टोलकै गाविस भयो एउटा, अहिले चाहिँ पालिका भएर वाडा भएको छ। चाहिँ बाटो उहाँ चाहिँ हाम्रो सहयोगी दाई, हाम्रो क्यामेराको इक्विपमेन्टहरू चाहिँ उहाँले बोकिदिनु भएको छ। हामी चाहिँ यति बेला यो सेतु भन्ने मुभी खिच्नको लागि यो गाउँमा आएको, तर यहाँ चाहिँ हामी आज बसेर भोलि यहाँबाट फेरि हामी लेक चढ्छौँ। माथि भेडीगोठ जाने हाम्रो प्रोग्राम हो, अब लेक लाग्छ गाह्रो हुन्छ भने चाहिँ अब सकिए सम्भव भएसम्म हामी माथि जाने हो सबै, यहाँबाट तयारी गरेर। कान्छा कहाँनिर हुलाक, यहाँ हुलाक, ल यहाँ चाहिँ हुलाक पनि अहिले छ, भाइ चाहिँ हुलाकमा काम गर्छ, हिमाली कृषि सहकारी संस्थाले गुर्जा छ म्याग्दी। साथीहरू यो पर देखेको चाहिँ मन्दिरहरू, यो पारि पहाडहरू, यतापट्टि चाहिँ गाउँ रहेछ। यहाँ चाहिँ सबै प्रायः गरी ढुङ्गाको छाना, हेलो भान्जीहरू, भाइ नमस्कार, पारि चाहिँ स्कुलहरू माथि पाठ आज चाहिँ हुस्सु लागिरहेको छ। पसलहरू रहेछ सबै, यहाँ ढुङ्गाको थाना, ढुङ्गाकै बाटो रहेछ। अब यो बाटो चाहिँ हामी चिन्दैनौँ होइन, म आएको देखेर भाले नि बाँच्न थाल्यो। डिसेम्बर सबै रहेछ, बिजुलीहरू चाहिँ पहिला स्थानीयहरूले यहाँ झिकिसक्नु भएको रहेछ। घरहरू सबै भेडीगोठहरू, बाटो कता हो, मकैहरू चाहिँ यसरी झुन्डाउने सिस्टम रहेछ खास। अब उहाँको घर जाँदैछौँ हामी, छन्त्याल सरको जाउँ मामाहरू। फाइनल्ली वी अराइभ्ड गुर्जा खाने, उहाँ चाहिँ हाम्रो सम्मानको लागि बसिराख्नु भएको छ। ल गाउँघरहरू चाहिँ यस्तो रहेछ, हामी चाहिँ बाटो नचिन्ने रहेछ, कता हो कता हो है, कुन घर हो कुन हो आँगन हो घरै घर। माथि बाटो जता हेऱ्यो नि घरै घर, जता नि छानै छानो, यहाँ चाहिँ घर भत्काएको हो क्या, यहाँ त नि भलिबल खेल्थ्यो क्या साथी, सानो कोड बनाएर घरहरू चाहिँ भत्काउनु भएको रहेछ। अझै उता हामी ल फाइनल्ली आइपुग्यो, अझै आइपुगेको छैन सर बाटो चाहिँ।
ल यही हो अनि पहिले तपाईँकोमा हेर्दा यस्तै थियो र ड्रोन नि आयो भनौँ न थियो ल हाम्रो छन्त्याल सरको घर आइपुग्यो यो हाम्रो छन्त्याल सरको घर यो पहिला उहाँको चाहिँ पहिला चाहिँ यो घरमा फेराभरि मकै देखाएको थिएँ फर्सीहरू देखाएको थिएँ मैले भिडियोमा हेर्दा चाहिँ आज चाहिँ छैन रहेछ ल ल आजको डेस्टिनेसन चाहिँ हाम्रो यहाँ भोलि चाहिँ यहाँबाट फेरि हामी उकालो लेक चढ्ने यो माथि सकेसम्म सम्भव भएसम्म होइन हो नमस्ते फाइनली आइपुग्यो आइपुग्यो ल लास्टमा केही छ भन्नु आइपुग्यो फाइनली भेट्यो हजुर नमस्कार ल